Dover Eishockey gesungen, ne? Dover. Also. Canterbury Deal. Hallo. Yes. Ki motor ram gada sala de. Dover Tigre. Magada. Hallo. Ah. Oi, tanda tete bus bhayena feel bhasen ram gada aso. Ram gada ke tyo aba gitti balo haina. हमी डोबर आई सकता छो है यहाँ तो पेट्रोल पंप है ओहो जिंदगानी दर्पण छाया अ भिडियो यो चाहिँ हामीलाई चाहिँ ओ यहाँ भ्यू ओ माय गॉड व्हाट इज द भ्यू अरे यो कोचेसर छ कोचेसर भएको ठाउँतिर हैन बस छैन हो दाइ केही छैन माथि सिधै गाडी मात्रै आउँछ उकालो छ के त्यत्रो भए टाइम बन्न त हामी तलै आउँछ यसो भए हजुर सिधै तलै आउँछ मैले बुझे त्यही अघि माथि होला त्यो भन्छु मैले अघि देखाएको त्यो कि त्यही बस नि त हामी आउँछ साइन बोर्ड माथि होला ट्याक राइट अन यो क्यासल त भने पहिले यहाँ को बस्थ्यो र राजु बस्थ्यो होइन भन्नाले पहिला भन्नाले हाम्रो यो इलिजाबेथहरू नै थियो कि अर्को राजाहरू थियो यहाँ चाहिँ हामी साथीहरूसँग हराएको अवस्था तर भेटिन्छ जहाँ भए पनि भेटिन्छ बल्ल गाइजहरूलाई भेटेको अवस्था अगाडि छ आइपुग्यो ल हेर त दरबार दरबार हेर जिन्दगीमा सररर मोटर गाडी ओ चन्डे सररर विकास ब्रो लागि छ यहाँ भेडाहरू रहेछ नि त चौरमा एकछिन रोकौँ भनेको केटाहरूलाई यहाँ ओ भेडाहरू केही छैन ए रोकौँ न यार केटा यार यहाँ रोक्ने कहाँ रोक्ने त नि यहाँ रोक्ने ठाउँ थियो नि यहाँ छ अघि यहाँ थियो कार्पा पनि ए रोक न केटा रोक यस्तो दायाँ ठाउँमा आएछ केटाहरू नरोकेर कहाँ सुतुँदै सुतुँदै गयो यार ड्राइभर भाइलाई फोन नकाट भने तिमीले कति जानु फोन काट्यो ओए डिस्कनेक्ट यहाँ रोक्ने ठाउँ पायो नि सट्टो साइड लगाइहाल्यो हुन्छ अहिले निकै टाढो पायो ए अँ ल ल सबभन्दा रेडी त को थियो चेन खोलेर बस्ने अफिस अघि नै खुल्ला भइसक्यो त्यो अब चाहिँ राति कोसँग सुति राजुन भाइसँग होइन राजुन भाइ ठिक छ ठिकै छ हिजो ब्ल्याकआउट चाहिँ थिएन होला केटाहरू याद चाहिँ छ होला के भयो थियो लगेजले फेरि सरी हेर भएर रक्सी लाथे थाहै पाएन मैले भन्दाखेरि ठिक छ ठिक छ त्यो एउटा कार पार्क गर्ने ठाउँ थियो नि अलिकति अलिकति अगाडि होला अब तर हिजो है जस चड्डी र हाम्रो सागर भाइ छ है एकदम के दुईजना चाहिँ बोल्ने हो नि त होइन कन्टिन्यू दुईजना होइन ल हामी झरे ल भेडा यहाँनिर यहाँ केटाले एकदम घाम चाहिँ सहिला छ हिजोको त्यो साउनीले भन्दै थियो भोलिको दिन चाहिँ एकदम खुल्ला छ वेदर सन्नी डे भनेको थियो ठिक्कै भएछ सन्नी डे भएछ एकदम पिसो अब हान्दिनँ यहाँ जङ्गलमा कुना घाम ल हेर त भ्यू ओ हो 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 ल चौरैभरि मासै मासु रहेछ सही देखेँ क्या हेर न आकाश के क्या खुल्ला के हेर न मलाई सही देखेको के आकाश के खुल्ला के होइन घामले त पर्छ नि त मलाई यसरी पऱ्यो भने चाहिँ मलाई एन्टिलाइट पऱ्यो होइन यसरी हेर न क्या राम्रो देखेको यता आउँदा भाइ यस्तो उज्यालो हेर न आकाश पनि खुल्ला होइन हजुर सही देखेँ क्या कति राम्रो आउँछ त घाम जस्तो यो हो नि त फुल लाइट क्या केटाहरूको छोटो विश्राम
विकास के हेरेको हेर त्यता हेर ए सरी हेरेको ल यहाँ त सिन यस्तो दामी आयो दे अझै हो केटा मल चाहिँ होइन सिक्रेट ठाउँमा होइन पी हान्दिएर होइन यहाँ चाहिँ केटाहरू छ यो त पार्कतिर होइन कुन ठाउँको डोबलको पार्क सही भइरहेछ गाडीहरूको रफ्तार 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 सरर मोटर गाडी हिजो कति खाथ्यो हेर न अब पहिला पानी फ्लस गरेर हालेको के रे तर खात बसिदियो त्यो झन् मेन उस नि मेन कन्टेन्ट नै त्यही हो झन् ए उता नि हेर्नु पऱ्यो नि त कहाँ जाम जाम भनिदिएको जाम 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 ए कुच्याउने हो क्या गाडी सागरलाई नखिच सागरहरूको गाडीलाई एकचोटि कम्पनीको त्यो ठुलो गाडी हुन्छ नि त्यो टुर बस के त्यस्तै हान्ने गरे क्या कम्पनी चार पाँच सालमा घुम्ने अरे गाडी यहाँ जाँदा भेडा होइन भेडा हामीले नदेखेको के यता लेफ्टतिर होइन भेडा कस्तो टाइट लाग्छ बाटो भन्ने ठाउँ यस्तो छ लवली डगी हामी आइपुग्यो यहाँ के को टर्म हो यहाँ हाम्रो साथीहरू मलाई के भर करेन्ट लाग्यो क्या त्यो गाडीबाट क्या
मैले त्यस्तै ढोका थुनेको त करेन्ट झाप्पा हानेको मलाई उस भएको त्यो स्यामी भाइ के के भयो त मलाई यस्तो हात छु ए भ्याप दिँदै कि एकदम यस्तो गरेर मलाई यहाँ छोएको त करेन्ट लाग्यो त्यो भएन झट्ट हान्छ कि करेन्ट लागेर दाएर हुन्छ कुकुर पनि कस्तो खाले है घुन्टे कुकुर हेर्छ ह्यान्डमेड ब्लगर अँ त नि त्यो कुदेर बनाउँछ नि अनि टु द ग्लोरी अफ गड एन्ड इन एभर लास्टिङ रिमेम्बरेन्स अफ डोभर पेट्रोल 1914 to 1919 ए 1914 यो पो रहेछ त्यहाँ नि सिप घोष सिप जस्तै हेऱ्यो सब क्या ए आउँदैन हेर है बाह्र सौ उनीहरू छ उठेछ हुन्छ हुन्छ त्यहाँ जानुपर्छ एक राउन्ड छ नि है एउटा है डोबरको झ्याङ्गारीमा गएर गर्नुपर्छ गोबर कस्तो दामी लाग्यो दामी है भ्यू त है आमा पुट युर लिटर ब्याक टु युर होम भने प्लास्टिकमा हगेर है भाइ आफ्नो गोबर आफैले उठाउने है केटा अँ जाम न छेउसम्म त कति त्यो भाँसेको भिडियोहरू देखाएको छ नि ए है यस्तो पो रहेछ त ओ माई गॉड यो बार राखेर नि काम पनि भएन नि त यो होइन कोही कोही त हुन्छ नि जान्छ नि त है मान्छेहरू पनि कि अब त्यो आफै विचार गर्नु तर यस्तो यस्तो झार चाहिँ राखिदिनु पर्छ कि उम्रियोस् कि होइन त्यसले चाहिँ बरु एटलिस्ट एउटा क्लिफको छेउमा छ एकदम यहाँ खतरा छ मोबाइलबाट त के क्यामराबाट खासै देखेको छैन होला होइन तर एकदम खतरा छ यहाँ ऊ त्यो पारी फ्रान्स हो ऊ सिपहरू आउँदैछ देखिरहेको पानी रिभर देखिरहेको पानी है समुद्र त अब हाम्रो लागि त नौलै हो तर हेर्दा चराहरू त हाम्रो मुनि पो उडिरहेको छ त जक्सन रहेछ नि त्यो तिनीहरू हामी त्यो ट्रिप पनि जानुपर्छ नि आइयो यार समुद्रको मुनि मुनि ट्रेनमा गएर समुद्रको मुनि मुनिको ट्रेनमा पनि एकचोटि ट्राभल गरेर पारी गरेर हो र यसो खानासाना समुद्रको मुनि खोइ मेरो साथीहरू छ नि त्यो के अरे डुङ्गामा कार चढाएर अनि यहाँ डोभरमा डोभरमा झरेर अनि फेरि आउँछ कि युके त्यसरी पनि जान्छ जाने फ्रान्स कि गाडी लिएर आउँछ गाडी हाल्यो
ट्रेन चाहिँ नि मलाई थाहा छ नि हामी चाहिँ ट्रेनमा छ अरे त अनि अन्डर वाटर ए हो यो यो पानीको मुनि मुनि ट्रेन छ त एउटा ल ल ल ल ल हैन गर्नु पर्छ त्यसो भए त्यसो भए सियोर होला अगाडि त्यो पारि जानि छ छ पानी हिमालय पनि दिन्छु अनि त्यो टावर जानि त हो नि त्यो ए ओके जानि सही हो सही हो ल जाम न त ल कता फ्रान्सले गर्दा नि गाडी सिक्ने भएर चस्मा उस गरेर चाहिँ माथि पनि लागेको छ अलिक झन् त्योभन्दा बिग भइसक्यो त्यो देखाउनु ए बल्ल देखेँ लगेज त च्याप्रेकै टाँसेछ त त्यहीँ जमिनसँगै ल अब हामी चाहिँ नि फर्किँदै ल अब हामी चाहिँ डोभरबाट जाँदैछौँ होइन फ्रान्सबाट भनौँ न यहाँबाट फोटो खिच्यो सबै अब हिँडेर जाँदैछौँ झन्डै कहाँ जाने रे फ्रान्सतिर फ्रान्स अब 140 मा बल्ल 40 को स्पिड छ मोटरवेमा 40 को स्पिड यहाँ गल्लीमा 50 को स्पिड के हामी खासा आएको खासा मलाई त खासाको भाइब्स आयो त डोभरको पोर्ट आयो खासामा यस्तो चट्ट छेकेर कि अझै डुङ्गा निस्किने बाटो छेक्यो छेक्यो देउराली डाँडा उजानको लागि रेडी छ है त्यहाँ सिप धुवा उठ्दैछ है घाम त सही चर्केछ त अहिले हेर हेर उस समर लागेको छैन घाम चर्के गर्दा है यहाँ त उस हुन्छ 40 degrees त हत कम हुन्छ ओ तँलाई भनिदिएको अहिले 40 degrees हुन्छ यहाँ त
खोटी हान्छ हान्छ त नि यो होइन न हानेन र हाने नि अस्ति हाने त नि लास्ट इयर हाने लन्डनमै हाने त्यो खोटी हानेको नि फर्स्ट टाइम अनि हिजो भन्थ्यो त उसले त्योहरूले त्योहरूले भन्थ्यो नि त हिजो सागरले कहाँ दाइमा चाकबाट पसिन आउँछ म यो पेपर्स त पोल्छ अरे कि सेन्टे के छ भन्नु पनि खाग्यो जाने ल अब चाहिँ नि केटाहरूलाई भोकले चुर बनाइसक्यो घिर्सेर हिँड्ने अवस्थामा आइसकेको छ अब खाना जाने अब ल हेर दामी छ त हेर वा खोलेर यो त खोल्न पनि गाह्रो हुन्छ नि त ओए दामी रहेछ नि त होइन त्यत्तिकै राख लैजा हेर यता हेर हरि छ हेर ओके हरि भेटा यस्तो दामी केही छैन खालि अक्सिजन छ लाइफको सबभन्दा इम्पोर्टेन्ट चिज मान्छेलाई चाहिने सबभन्दा इम्पोर्टेन्ट चिज रहेछ सास फेर्न अप्ठ्यारो भयो भन्दै नाकमा यस्तो सुनेर डोबरको गोबर कता जाने गाइस अब नेपाल जाने नेपाल त यहीँ हो नि अब नेपाल छोड्नु पऱ्यो केटाहरू नान्दसमा आइपुगेको छ आफ्नो भोक मार्नलाई नान्दसमा आइपुगेका छन् केटाहरू प्लान चेन्ज गरे केटाहरूले नान्दो चाहिँ नि धेरै खाइयो अरे अब जिडिकेमा जानु लाग केटाहरू
तपाईँलाई किन थाहा छ यो बाइक अरू केही पनि छैन कि त्यहाँ एभाइलेबल इज अनएभाइलेबल त्यो लाल भोगले लत परेको त होइन नि डेन्जर रिसा छ भोग लाएर ट्याङ्गो खाएर ज्याङ्गो कस्तो हुँदो रहेछ मनी त्यहाँ मैले नि यही मगाएको छु चिकनमा बर्गर या ए लालको अनुहारमा मुस्कान आइरहेको छ खाइदिएला खाइदिएला मास्क लाउनुलाई जस्तो पो देखेको छ त लालले त कुरा घर घर राजा भाइको चाहिँ के हो किन के ओजीको अभाव के मै गर्ला जस्तो गर्छ त हेर घाँसै घाँस देख्छ त अनि ए आमा चिजी यो अन्त मिलानको चाहिँ अब लास्टमा सबै सस्यले गरेछ के त अन्त के हो त हामीलाई त नदिनु रहेछ अब मान्छेहरू गर्छौँ न पनि नि हो त्यो पनि पनि घिउको बास्ना आयो कि घिउ होइन बटर हो बटरको बास्ना आयो हरि हुँदो रहेछ स्यान्डविच भन्दा दामी रहेछ तर डाइटको त्यो हाल्नु नि पनि नि कस्तो भयो लाल पेट भर्यो मन भरेन मन भर्यो पेट भरेन मन भर्यो पेट भरेन बेटाइममा नि भयो अब यहाँको स्वादहरू जे बिस्तारै अहिले त खल्लो लाग्छ कि जे खायो भने होइन एक दुई वर्षपछि चाहिँ नि बल्ल अनि उताको चर्को लाग्छ नि फेरि होइन खाने त होइन त्यस्तो त खाजा खाएर निस्क्यौँ हामी यहाँ यो गीतको नाम के अरे क्लिफ अफ डोभर्स ल डोभरमा क्लिफ अफ डोभर्सको गीत सुन्दै हामी अघि बढ्दैछौँ तर गाडीमा ट्राभल गर्नु भयो चाहिँ चट्ट बस्यौँ के छ मेरो जातिहरूको हाल खबर अब फेरि छुट्ने बेला आएको छ केटा हो
केहीजना हामी अब फोनमा हामी कन्ट्याक्ट भइहाल्छौँ होइन. अब इफ मिस्टर लालको यहाँ घर पार्किङ भइसक्यो. अब मिस्टर लाललाई हामी बिदा गर्नेछौँ. हिजोको दिन पनि आइसकिहाल्यो है. प्लानिङ गर्दा गर्दा त्यो यो हो कि समय टाइम फ्लाइज भनेको यही हो. टाइम वेट्स फर नन भनेको यही हो. केटा हो केटा हो झर दिउँ न त होइन. फेरि करेन्ट हानेको रहनु मलाई त के भयो. आज त करेन्ट डरो घाने त मलाई त करेन्ट हेर्छ नि त. झोला झोला तेरो तेरो बुके पनि छ. बुके यसको बुके झोलाहरू हुन्छ नि हुन्छ. श्यामा नमस्ते. श्यामाहरू नमस्ते. सबैजनालाई आराम हुनुहुन्छ तपाईँहरू. गफसफ गर्दै हुनुहुन्छ होइन होइन. कहाँ चाहिँ भेट्न मात्रै आएको तपाईँलाई यसो हेर्नु आएछ नि हो मिलाउनु यसो गाडीमा आएको छ्यामै नै आएछ तल. फ्रान्स फ्रान्सको छेउमा गएर आएको. फ्रान्स देशकै हो. ल मिस्टर लाललाई चाहिँ अब बिदा गरिकन ल हेर्दै गरौँ ल. अब होइन फोनमा त हामी गफ भइहाल्छ कि. फेरि श्यामा लाग्छु. श्यामा श्यामा नमस्ते. श्यामा लाग्छु ल है त चेन्टु दियो. अब कहिले हो कहिले हो भेटिन्छ भेटिन्छ फेरि भेटिन्छ होइन. झन् लाल सर ल ओके सलाम. राम्रो छ बस है. ल बिस्तारै हुन्छ सबै कुरा. ल पर्सि पर्सि है त है. ल ल ल अलराइट. उयो खुच्चेलाई कि मैले हात हल्लाएको न त्यसले चाहिँ यस्तो गरेको कि त्यसले हेर्दैछ. हजुर मलाई हेर्दैछ कि त्यसले. हजुर हेर्दैछ कि होइन. सेन्ट्रीको घरमा के त नि पाँच पाँच दिनको ठाउँ अनि मैले पनि के गर्दा त अनि भाँडासँग कुछ गरिदिएको टाइम होइन त.
म त भानु नदेखेको त्यहाँ त मिस्टर हुन्थ्यो नि हामी हुन्थेन एउटा माथि अर्को भाँडा पैसाको त्योहरू मैले भाँडो घटा गरेर गर्दैन हजुर मैले कति भाँडो धोएर नि फेरि त्यही भाँडो नै युज गरिदिएँ आज बिहान त्यस्तो क्याप थिएँ सफा थिएँ नि आज अब कति लाग्छ यहाँबाट सर्भिसमा आएको होइन सत्तर मेरो चुरोट पनि भाँचियो यो पानीले पनि भिज्यो त्यही हो भाइ खाँदै ओके देन ल यु नेक्स्ट टाइम अगेन हरि रमाइलो भयो साथी साथी भन्दा भन्दै जीवन मेरो यहाँ सुरु हुन्छ ल बधाई छ ओके देन सी यु देन ल ल हामी चाहिँ एकदम है एन्ड आइसक्यो अब हाम्रो ट्रिपको र लाल सरको वेलकम ट्रिप भेटघाट कार्यक्रम अन्त्य आइसक्यो हामी जाँदैछौँ अब यति बाँकी रह्यो घर जानलाई रमाइलो है एकदम ल लालालाई भेट्न पाएँ खुसी लाग्यो जे भयो ठिक भयो जस्ट जस्ट वी गो विथ द फ्लो होइन यसरी नै अब फेरि नेक्स्ट टाइम अब त्यही हो भेटिन्छ अनि हाम्रो ड्राइभरसँग चाहिँ यहाँ नि के छ एकदम रमाइलो भयो जति रमाइलो हुन्छ रमाइलो गरौँ न भनेर सोचेको थिएँ नि त्योभन्दा डबलै भएको रमाइलो एकदम अनएक्सपेक्टेड अनि एउटा दुइटा साथीहरू अझै भेटिन्छ होला भनेको त्यो पनि डबलै भयो झन् धेरै साथी भेट भयो साथी पनि साथी अब भाइहरू साथी त्यही पनि अब नजिकको साथीहरू होइन नजिकको साथीहरू नजिकको भाइहरू सबै घरतिरकै घरतिरकैहरू त्यही भएर एकदम सबै रमाइलो भयो सबैलाई वर्षपछि भेटेको सबैलाई यस्तो रमाइलो फेरि हुन्छ भन्ने बाचाको साथ तपाईँहरूलाई हामी नेक्स्ट टाइम फेरि भेट्नेछौँ अन्टिल देन स्टे सेफ स्टे हेल्दी